a square plus 2ax plus के हुन्छ x square right त्यसो भए अब यहाँ नर के पनि छैन भनेको 1 छ यहाँ पनि 1 हो त्यसो भए यसो गर्दा भयो नि 2c not 1 भनेको 2c not अघि हेरौँ न यहाँ 0 आएको छ त्यसले 1 भनेको त्यसो भए यहाँ 1 हुँदा के भयो 2c not a square अनि यसलाई मैले 2c 1 भने यहाँ 1 भयो भने नि माथि जे छ त्यही आन्सर यहाँ 1 भयो माथि भएकै आन्सर भने यहाँ 1 छ भने माथि के छ 2 छ त्यही आन्सर भने 2ax प्लस 2c 2 गरे यो दुईलाई इक्वल भने आन्सर कति भन्नु इक्वल आन्सर 1 भने 2c 2 टाइम्स 1 x स्क्वायर भयो त्यसो भए जब a प्लस x को स्क्वायर हुन्छ तब रिलेसन के हुन्छ भने जब स्क्वायर हुन्छ नि तब टर्मको जवाब थीटा हुन्छ भने सिमिलरली a प्लस x की पावर फिर क्यूब x स्क्वायर गरे यसलाई भन्दा के भन्नु a क्यूब यो गरे 1 3 a स्क्वायर x प्लस 3 a x प्लस 2 1 प्लस 6 अनि यसलाई के लेखा भयो यो भने 3 कम्बिनेसन 0 a क्यूब अर्को के भयो 3 कम्बिनेसन 1 यहाँ 1 भयो भने माथि जो छ त्यही आन्सर अघि नै भन्यो अन्त तिमीले क्यालकुलेट गर्न पनि सक्छौ ए स्क्वायर एक्स 3c2 यो बनायो 1 ले लेस छ यो बनायो 1 ले लेस यो बनायो 1 ले लेस छ भने माथि जो छ त्यही आन्सर यो 3 आन्सर ए स्क्वायर प्लस 3c3 यो दुईको इक्वल आन्सर के 1 सो भयो हामीले यो एकपल्ट यसलाई रिकल किन गर्न सक्छौ भने अब यहाँ जब यहाँ माथि स्क्वायर हुन्छ तब सबै 2 हुँदो रहेछ जब माथि 3 हुन्छ तब सबै के हुँदो रहेछ 3 हुँदो रहेछ त्यसो भए जब हामी माथि n राख्छौँ नि a प्लस x पावर n हुन्छ 2 हुँदा सबै 2 हुँदो रहेछ 3 हुँदा सबै 3 हुँदो रहेछ भने n हुँदा सबै के हुन्छ n हुन्छ भने पहिलो टर्म के आउँछ nc नट आउँछ अब हेर त यहाँ स्क्वायर हुँदा सबैको पावर के छ 2 छ यो पावर 2 यो पावर 2 a को 1 x 1 पुरै 3 हुँदा के भयो 3 यो 2 यो 1 3 भयो यो 1 यो 2 3 भयो यो 3 सबैको पावर 3 हुन्छ भने n हुँदा के हुन्छ सबैको पावर n हुन्छ भने पहिला के a को पावर n अब यो nc नट पछि के हो nc 1 को पावर a को पावर खट्छ क्यूब हुँदा कट्यो a को पावर चाहिँ कट्यो भनेको यो n मा 1 माइनस गर n माइनस 1 हुन्छ x को पावर तल जति छ त्यति मा दुईटा a को पावर n यहाँ पावर n छ दुईटा एड गर पावर n हुन्छ अब त के हुन्छ nc 2 a को पावर सबट्र्याक्ट गर्दा त n माइनस 2 x को पावर चाहिँ 2 एड गर्यो भने n हुन्छ एन्ड सो अन कति भयो एउटा कुनै टर्म आउँछ nc r a को पावर कति सबट्र्याक्ट गर n माइनस r x को पावर r प्लस लास्ट मा के भयो nc n x को पावर n हुन्छ a माइनस हुन्छ त्यसो भए अब त्यसो भए अब यो टर्ममा हाम्रो सबभन्दा पहिला यसको जेनरल टर्म भन्नु पर्यो भने यो एक्सपान्सन आएन यो एक्सपान्सनमा फर्स्ट नम्बरमा जेनरल टर्म भन्नु पर्यो जेनरल टर्म हामी के लेख्ने गर्छौँ टिआर प्लस वान tr plus 1 को रूपमा के लेखेर ncr a को पावर n minus r x को पावर r यो टर्म हामीले जनरल टर्म भन्ने हुन्छ सेकेन्ड टर्म खोज्नु पर्यो भने r मा 1 राख r लाई के राख 1 राख r लाई 1 राख्यो भने 1 plus 1 गरे 2 सेकेन्ड टर्म भयो r मा 1 राख त nc 1 a पावर n minus 1 x पावर 1 r मा 2 राख के हुन्छ 2 plus 1 3 भयो थर्ड टर्म भेटिन्छ r लाई 2 राख 2 plus 1 3 भयो थर्ड टर्म भेटिन्छ थर्ड टर्म भने के हो nc r नम्बर 2 राख nc 2 a n minus 2 x पावर भने यो टर्म आउँछ त्यसो त r को भ्यालु रन गर्दै गर्यो भने के आउँछ त्यसो भए अब नम्बर 2 मा नम्बर अफ टर्म्स खोज्नु यसको नम्बर अफ टर्म्स खोज्नु पर्यो नम्बर अफ टर्म्स भनेको भयो पावर 2 हुँदा कत्र टर्म 3 टा हो पावर 3 हुँदा कत्र टर्म एउटा दुईटा तिनटा चारवटा जहिले पनि पावर भने नम्बर अफ टर्म के हुन्छ 1 ले एक्सिड हुन्छ अनि यहाँ पावर n हुँदा कति हुन्छ नम्बर अफ टर्म भने n प्लस 1 हुन्छ भयो त्यसो भए पावर नम्बर 3 मा फर्मा यदि हामीले पुट x इक्वल टु 1 x इक्वल टु के राख 1 राख अथवा यहाँ a इक्वल टु पनि के राख 1 राख x लाई पनि 1 a लाई पनि 1 राख्यो भने binomial coefficient चाहिँ कति हुन्छ भन्दा त्यसमा युज भएका भेरिएबल सबै के राख 1 राख a लाई पनि 1 राख x लाई x लाई पनि 1 राख त्यसो गर्ने के आउँछ सम अफ अल binomial coefficient आउँछ लाइक यो दुईटा मैले 1 मा राखेँ यहाँ binomial coefficient भनेको कोफिसियन्ट भनाइ एउटा 1 एउटा कति 2
তোরা কত পান শুনায় আই অপশন দাদা ইউ ওয়ান ইউ টু ইউ ওয়ান আর এত কত পান ইউ ফোর কোস লাইক ইন দি ওয়ান রাইট এক্স অর এ অর এক্স অর মাই ক্যান ওয়ান ওয়ান টাকা ওয়ান প্লাস ওয়ান ইন টু কর আমি আর এস ফাইল ওয়ান প্লাস 3 প্লাস 3 প্লাস 1 ওয়ান প্লাস 3 প্লাস 3 প্লাস 1 সবারে টু কত পান এই ভাই ইউ টু কত পান ওয়ান ওয়ান টাকা ওয়ান প্লাস ওয়ান সবাই সবাই ও দুটো আমি ওয়ান রাখব দিছো তেসমা ইউজ বা কাটে দিবালে ওয়ান রাখো তবে কি আমছ বাইনোমিয়াল কোফিসিয়েন্ট আছে রাইট সবাই আবার মিডল টার্ম মাই আমি তো কোন ফোর মিডল টার্ম মিডল টার্ম অর নট এসমা না পাওয়ার টু ছ দসলো ইয়া পাওয়ার টু লাই এক্সপ্যান্ড হলো মানে a plus x to power square like expand karna tinta term huncha bhane cube like expand garyo bhane tinta term huncha tinta chara d3 d4 huncha power 4 like expand garyo bhane kyo term huncha panchor term d1 d2 d3 d4 d5 esa huncha bhane power 5 like expand karna kata term chora ta d1 d2 d3
resolution. In that expansion of the human mind. In the expansion of this, number of points. Students, yahan pahila hera hai ta. Students, yahan pahila hami binomial theorem padhya chhau. Bi bhane kyo 2, yahan likh kitka dikh raha chha, yo power 10 ho hai yo students. X square minus 2 x plus 1 power 10 ho. Bi bhane kyo bhanna, bi bhane 2. Clear, sir. Ayo, how this party? I need to get a sum of all coefficients. Sum of binomial coefficients. Sum of binomial. You don't want to x minus 1 of power 0. So I need to get a sum of binomial coefficients. All right. यो भनेको हामीसँग एक्सप्रेसन के छ भने x square minus 2x plus 1 को पावर के छ 3 छ यो भनेको x minus 1 को पावर कति हो 20 हो अब बाइनोमियल कोएफिसिएंट को सम खोज्नु पर्यो भने हामी के गर्छौ रे पुट x equal to के राख्छौ 1 राख्छौ x equal to 1 राख्ने बित्तिकै के हुन्छ 1 minus 1 को पावर 20 सम अफ अल बाइनोमियल कोएफिसिएंट त 0 हुन्छ फेरि कतिले भन्ला बाइनोमियल कोएफिसिएंट पनि कहिले 0 हुन्छ हुन सक्छ So like one, no? X minus 1 को square है बनाना a square minus 2ab plus b square यहाँ option बना 1 यहाँ option बना minus 2 यहाँ option बना 1 सॉल्व करना 0 है तो शोधा binomial option को sum 0 होना सकता ना अब number 3 number में हमें पूरा करूँ 3 number में so like यदि हमें like T15 चाहिए 15 stone चाहिए 15 stone चाहियो भने हामी के लेख्छौ T15 लेख्छौ स्टुडेन्ट अरे T15 लेखा हामी के गर्छौ एउटा टर्मलाई छोड्छौ 14 प्लस 1 गर्छौ किन 14 प्लस 1 गरेर भयो त हामीलाई जनरल टर्म गर्ने बेलामा r प्लस 1 गर्नु भनेको अनि प्लस 1 हामी छोड्छौ प्लस 1 ले छोडेपछि के मात्र बाँकी r मात्र बाँकी हुन्छ ncr मात्र बाँकी हुन्छ त्यसो भने यहाँ T14 प्लस 1 गर्दा के अनि प्लस 1 ले छोडिदिने अब के मात्र लिने 14 मात्र लिने T14 लियो भने कति हुन्छ यहाँ त NCR कति 1D combination 14 A को power A भने नाम के छ x पहिलो आको x कसले हेरे 20 minus 14 पछि आको टर्म कुन छ A भने यो भयो पछि आउने टर्म अगाडिको टर्मलाई के गर n minus r यो minus यो गर भने अगाडि आउने टर्म लाई यो minus यो गर्दा 20 minus 14 अनि अर्को टर्म कुन छ अर्को टर्म भने minus 1 छ minus 1 को power चाहिँ के हो तल जे छ त्यही लिख्नु भने त्यसो भने यो भने के हो माइनस 1 को पावर 14 भने के हुन्छ प्लस हुन्छ त्यसो भए 20 कम्बिनेसन 14 x को पावर 6 भने के भयो 15 टर्म भयो ल त्यसो भए अब मिडल टर्म हेरौँ नम्बर 4 मिडल टर्म को कुरा गरौ मिडल टर्म को कुरा गर्ने भए यो टी के हुन्छ यो त इभन छ 20 20 त इभन हो इभन मा एउटा मात्र मिडल टर्म हुन्छ त्यो मिडल टर्म कसरी आउँछ रे टी एन बाइ 2 प्लस 1 गरौ त्यसै यो भने के हो टी एन भने 20 बाइ 2 भने 10 प्लस 1 भयो टी 10 प्लस 1 कसरी आउँछ 20 कम्बिनेसन 10 प्लस 1 त छोडे जाले प्लस 1 नै छोडदिउ 20 कम्बिनेसन 10 x को पावर कति गर्ने रे 20 minus 10 गर्ने अनि minus 1 को पावर 10 minus 1 को पावर 10 अनि प्लस भयो 20 कम्बिनेसन 10 x को पावर 10 दिस इज द मिडल टर्म भयो
Another question. If some of question in the expansion of students, यहाँ पूरा के भन्न खोजेको भन्ने कुरा अलिक राम्रोसँग बुझेर यहाँ के भन्न खोजेको भने जस्तो यो एक्सपान्सनमा कोफिसियन्टहरू के हुन्छ, सम अफ अल कोफिसियन्ट टर्म्स के हुन्छ, भ्यानिस हुन्छ, अनि पीको भ्यालु कति हुनुपर्छ भने हामीले के रुट एक्स इक्वल टू के राखेको वानमा पीको भ्यालु कति भयो भने यो भ्यानिस हुन्छ भने छ, त्यो समय मैले एक्सलाई के राख्थेँ वानमा, एक्सलाई वान राख्यो भने अब कति भयो त एक्सलाई वान राख्दाखेरि पी स्क्वायर into 1 square minus 2p into 1 plus 1 to the power 5 यो टर्म भ्यानिस हुन्छ भनेको 0 हुन्छ भने सम अफ अल बाइनोमियल कोफिसियन्ट गर्दा त्यसमा भएको भेरिएबललाई 0 गर्नु भनेको या x चाहिँ यो भेरिएबल p एज अ कन्स्ट्यान्ट मान सो तिमीले सबैलाई वान राख्ने भन्न खोजे होइन मैले अहिले कुरा सुनिदिनु सो तिमीलाई सो 3 प्लस 2x को पावर 10 मा यसमा भएभरका बाइनोमियल कोफिसियन्ट कति हुन्छ सो लाइक भनौँ न अहिले पावर टेनमा नजाउँ टू प्लस थ्री एक्सको पावर स्क्वायरलाई एक्सपान्ड गर्नु पर्यो भने के गर्ने यसलाई ए स्क्वायर प्लस टू इन्टु बी इन्टु थ्री एक्स प्लस थ्री एक्सको स्क्वायर गर्ने कतिले सोध्ला सर हामीले यो यसरी गर्न सकिन्छ भने बाइनोमियल थ्योरम किन पढिरहेको छौँ यो त हामीले पावर टूलाई पनि यसो गर्न सक्छौँ पावर टेनलाई पनि गर्न सक्दैनौँ नि त्यही भएर पावर टेनलाई के चाहियो बाइनोमियल थ्योरम चाहियो त्यही भएर बाइनोमियल थ्योरम हामी ठुल्ठुलो एक्सपान्सनको लागि चाहिन्छ तर टू पावर थ्री पावर फोर पावरसम्म हामीलाई चाहिँदैन त्यसो भए यो भनेको कति भन्दा फोर प्लस टुवेल्भ एक्स प्लस नाइन एक्स स्क्वायर अब यहाँ बाइनोमियल कोफिसियन्ट कुन कुन भयो फोर प्लस टुवेल्भ प्लस नाइन भनेको कति भयो ट्वेन्टी फाइभ भयो हो यो कोफिसियन्ट यो कोफिसियन्ट यो कोफिसियन्ट सम कति रहेछ ट्वेन्टी फाइभ रहेछ त्यसो भयो भने तिमीले यो टूलाई पनि थ्रीलाई पनि वान भन्ने होइन एक्सलाई मात्र वान भन्नु कति भयो टू प्लस थ्री डट वानको स्क्वायर भने कति भयो फाइभ स्क्वायर ट्वेन्टी फाइभ भयो त्यही भएर तिमीले वान कसलाई मात्र भन्ने वान भनेको भेरिएबललाई मात्र अब पीको भ्यालु खोजिरहेको छ भनेको पिज के हो कन्स्ट्यान्ट भने हामी वान कलाइ राख्ने एक्सलाई वान एक्सको ठाउँमा वान राख्यो भने के भयो पी स्क्वायर वान राख्यो र यो अल सम अफ कोफिसियन्ट भनेको यो भने के हो सम अफ कोफिसियन्ट्स हो सम अफ बाइनोमियल कोफिसियन्ट के भयो अब यो भ्यानिस भने चाहिँ जिरो भयो यो भने के भयो पी माइनस वानको होल स्क्वायरको फेरि पावर फाइभ इक्वल टु जिरो भनेपछि के भयो पी माइनस वानको पावर टेन इक्वल टु जिरो यसले के इम्प्लाई गर्यो पीको भने पीको भ्यालु वान हजुर Students,
सम अफ बाइनोमियल कोएफिसिएंट भ्यानिस भनेको मिनिङ बाइनोमियल कोएफिसिएंट को सम 0 हुन्छ भने हराउँछ भनेको पनि 0 हुन्छ भने हो प्रवीण खड्काले सक्सेसमा थ्री एन्स डु नट कम टुगेदर थ्री एस डु नट कम टुगेदर भनेको छ तिनवटा एस सँगै नल्याऊ भनेको तर दुईटा ल्याउन पाउँछ त्यही भएर टोटल माइनस टुगेदर गरिदियो तिनवटा सँगै नल्याउने दुईवटा चाहिँ ल्याउन पाउँछ भने त्यो टोटल माइनस टुगेदर गरिदियो तर दुईवटा पनि सँगै ल्याउने भने तिनवटा पनि सँगै नल्याउने भए पहिला एसलाई छोडेर बाँकीलाई भर्ने एसलाई बिचमा लगाउँदा त्यो चाहिँ लो एस कम टुगेदर दुईवटा पनि होइन तिनवटा पनि होइन तर तिम्रो क्वेसनमा तिनवटा मात्र सँगै नल्याऊ भने ओके ल स्टुडेन्ट्स पहिला यहाँ क्वेसनलाई पहिला ध्यान सुना म तिमीहरूलाई दुईवटा मेथोड गर्न खोजिरहेको छु दुईवटा मेथड्स गर्दाखेरि यो कुरालाई थोरै पहिला भिजुलाइज गर स्टुडेन्ट्स एकपटक मलाई यो कुरा भनाए त पहिलो कुरा तिमीले ट्वेल्भ क्लासमा के गर्नु त मैले भनिसके पहिलो काम तिमीहरूलाई जहिले पनि आयुले क्वेसन दिँदा नि यसरी दिँदा हुन्छ पहिलो काम भनेको तिमीहरूलाई बाइनोमियल बनाएर दिँदा बाइनोमियल आफूले बनाउने यो बाइनोमियल छैन एउटा दुईवटा तिनवटा चारवटा चारवटा टर्म भएको टर्मलाई चारवटा टर्म भएको एक्सपान्सनलाई बाइनोमियलले कामै गर्दैन कुरा बुझ्छौ नि चारवटा टर्म भएकोलाई बाइनोमियलले कामै गर्दैन है त्यसो भए अब ए मैले अघि भनिसकेँ त्यो ए प्लस एक्स पावर एनमा कोएफिसिएन्ट गर्दाखेरि ए कन्स्ट्यान्ट छ भने वान नराख्ने ए भेरिएबललाई माने हो भने ए इक्वल टु वान राख्नु भने हामीले अब एकपटक यहाँ यो पहिला के छैन बाइनोमियल नै छैन बाइनोमियल छैन भने यो भने वान प्लस थ्री एक्स प्लस थ्री एक्स स्क्वायर प्लस एक्स क्युबको पावर जुन टेन छ नि भित्र टर्म हेर्दा यो भने ए प्लस ए क्युब प्लस थ्री ए स्क्वायर बी प्लस थ्री ए बी स्क्वायर प्लस बी क्युब भने हो यो वान भन्नु र वान क्युब सेम भयो थ्री डट ए स्क्वायर वान स्क्वायर भनेको वान नै भइहाल्यो यो र यो एउटै हो यो र यो एउटै हो एक्स क्युब त सेम भइहाल्यो अनि यो केको फर्मुला वान प्लस एक्सको होल क्युबको फर्मुला भयो पावर टेन भयो यो भने वान प्लस एक्सको पावर कति भयो थर्टी भयो यति कुरा त क्लियर भयो स्टुडेन्ट्स ल अब अब त्यसो भए हामीले वान नम्बरमा एक्स टु दि पावर केको भ्यालु चाहियो एक्स टु दि पावर एटिनको के चाहियो कोएफिसिएन्ट चाहियो सुनाइ एक्स टु दि पावर एटिनको हामीलाई कोएफिसिएन्ट चाहियो त्यसको लागि तिमीसँग दुईवटा एप्रोच छ एउटा एप्रोच भनेको हामीले के गर्छौँ टिआर प्लस वान गर्छौँ टिआर प्लस वान गर्दा कति भयो एन भने कति भयो एन भने थर्टी हो थर्टी भने एन हो भने थर्टी कम्बिनेसन के गर्ने आर गर्ने पहिलो टर्म के छ वान छ वानको पावर चाहिँ कति भयो थर्टी माइनस आर भयो एक्सको पावर चाहिँ कति छ एक्सको पावर चाहिँ तल चाहिँ छ त्यही लेख्नु भने हो अगाडिको टर्म लेख्ने बेलामा सब्ट्र्याक्ट गर्नु पछाडिको टर्म लेख्ने बेलामा तल चाहिँ छ त्यही लेख्नु भने यो लेख है यो भने कति भयो त थर्टी कम्बिनेसन आर वानको पावर त लेख्नै परेन एक्सको पावर के भयो हो एक्स टु पावर एटिन कसलाई बनाउनु भने हो यसैलाई बनाउनु भने एक्स टु पावर आरलाई नै के बनाउने एक्स टु पावर एटिन बनाउने त्यसो भए एक्स टु पावर आर इक्वल टु के बनाउनु पर्यो एक्स टु पावर एटिन बनाउनु पर्यो भने आरको भ्यालु कति हो त भन्दा आरको भ्यालु एटिन प्रब्छ नि आरको भ्यालु कति हो एटिन हो अब एटिनलाई याद राख्न टी एटिन प्लस वान इज इक्वल टु थर्टी कम्बिनेसन आर भने एटिन
1 को पावर लेख्नै परेन x को पावर 18 ल x को पावर 18 को कोफिसिएन्ट कति आन्सर कति हो आन्सर तिमीले 30 कम्बिनेसन 18 लेखेन हुन्छ अर कहिलेका आन्सर यो हुन्छ नि यसले कहिलेका तिम्रो आन्सर भनिदिन्छ नि यसले तिमीलाई मैले अस्ति भनिसकेँ 30 मा 18 घटाउ 12 हुन्छ भनेको मैले 30 जनामा 18 जना प्रेजेन्ट भनेको मैले 30 जनामा 12 जना एब्सेन्ट जब यो दुईटालाई सम गर्दा यो आउँछ नि तब यो कम्बिनेसन जहिले इक्वल हुन्छ त्यसलाई भन्छ कम्प्लिमेन्ट हुन्छ तिम्रो आन्सरमा कहिले यो दिएर हुँदैन यो दिएर हुन्छ त्यसो हुँदाखेरि यस्ता कुराहरू बुझ्नु है एउटा यो वेले गर्न सकिन्छ अर्को वे तिमीहरूलाई अब मेन्टली भिजुलाइज गर्नु पर्यो है स्टुडेन्ट्स अब मलाई मेन्टली भिजुलाइज गर्दाखेरि यो कुरालाई एक्सपेन्ड भिजुलाइज गर्नु 1 प्लस एक्स स्क्वायरको पावर 10 एक्सपान्ड गर्नु सुनाइ यसलाई एक्सपान्ड गर्दा पहिलो टर्म के आउँछ पहिला टर्म 1 को पावर 10 आउँछ प्लस अर्को टर्म के आउँछ पहिला त यसो लेख्ने हो नि यसलाई लेख्दा हामीले कसरी गर्नु पर्यो 10 कम्बिनेसन 0 1 को पावर 10 आउँछ अर्को टर्म के आउँछ 10 कम्बिनेसन 1 1 को पावर चाहिँ 9 हुन्छ यो त सबै हुन्छ अब को थपिन्छ एक्स्ट्रा थपिन्छ एक्स स्क्वायरको पावर चाहिँ 1 हुन्छ अर्को टर्म हेर 10 कम्बिनेसन 2 हुन्छ 1 को पावर अगाडिको टर्मलाई के भन्छ अगाडिको टर्मलाई जहिले सक्दै गर्ने 10 माइनस 2 भनेको कति हुन्छ 8 हुन्छ अनि पछाडि टर्मलाई चाहिँ के हुन्छ 8 पावर हुन्छ प्लस फेरि कति हुन्छ 10 कम्बिनेसन 2 हुन्छ 3 हुन्छ 1 को पावर चाहिँ कति हुन्छ 10 माइनस 3 भनेको 7 हुन्छ एक्स स्क्वायरको पावर चाहिँ के हुन्छ तल जे छ त्यही यसरी लेख्दै लेख्दै जाने अब सुनाइ पहिलो टर्ममा त केवल 10 कम्बिनेसन 0 1 नै भयो अर्को टर्ममा के भयो 10 कम्बिनेसन 1 एक्स स्क्वायर 10 कम्बिनेसन 2 x को पावर 4 हुन्छ 10 कम्बिनेसन 3 x को पावर 6 हुन्छ हेर यहाँ x हरु कसरी बढिरहेको छ यो x हरु एकचोटिमा स्क्वायर स्क्वायरले बढिरहेको छ है यसमा चाहिँ 1 1 ले बढ्छ किन 1 प्लस x को पावर सुन यो मैले 1 प्लस x को पावर 30 लाई एक्सपान्सन गर्छु है 1 प्लस x को पावर 30 लाई एक्सपान्ड गर्नु पर्यो भने के हुन्छ त 30 कम्बिनेसन 0 1 को पावर 30 30 कम्बिनेसन 1 1 को पावर चाहिँ कति हुन्छ सबै गर्ने 29 र x को पावर चाहिँ थपिन्छ फेरि कति हुन्छ 30 कम्बिनेसन 2 1 को पावर चाहिँ सबै गर्ने 28 र x को पावर चाहिँ के हुन्छ तल जे छ त्यही त्यसो भए यो भनेको के भयो त भन्दा 1 नै भइहाल्यो 30 कम्बिनेसन 1 x 30 कम्बिनेसन 2 x स्क्वायर एन्ड सो अन हेर यहाँ यसमा x एक चोटिमा 1 1 ले बढिरहेको छ तर यहाँ चाहिँ स्क्वायर स्क्वायरले बढ्यो किन यता 1 ले बढ्यो यता किन स्क्वायरले बढ्यो त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो जब तिम्रो यहाँ टर्म एक्स स्क्वायर हुन्छ तब स्क्वायर स्क्वायरले बढ्यो जब तिम्रो यहाँ एक्स हुन्छ तब 1 1 ले बढ्यो स्टुडेन्ट अब मलाई यो टाइप गरे त यो 1 प्लस हेर्दाखेरि मैले 1 प्लस एक्स टु पावर 30 मा यो टर्मलाई एक्सपान्ड गर्दाखेरि ल भन यो टर्मलाई एक्सपान्ड गर्दा x को पावर 1 कुन टर्ममा भेटिन्छ सेकेन्ड टर्ममा भेटिन्छ स्टुडेन्ट भन एक्स स्क्वायर कहाँ भेटिन्छ भन एक्स स्क्वायर कहाँ भेटिन्छ कुन टर्ममा एक्स स्क्वायर भेटिन्छ हो कुन टर्ममा एक्स स्क्वायर थर्ड टर्ममा एक्स स्क्वायर अनि कुन टर्ममा एक्स टु पावर 10 भेटिन्छ टाइप गर त कुन टर्ममा एक्स टु पावर 10 भेटिन्छ एक्स टु पावर 10 चाहिँ 11 टर्ममा भेटिन्छ कुन टर्ममा एक्स टु पावर 25 भेटिन्छ तिमीले यसरी पनि इन्डक्सन गर्ने हो क्या कुन टर्ममा एक्स टु पावर 25 भेटिन्छ 26 टर्म अब तिमी यस्तो भाइ यो गरे पनि हुन्छ यो क्लास 12 को मेथड भयो यो चाहिँ तिम्रो क्लास 12 को मेथड हो अब तिमीले त रन गर्न सक्नु पर्यो एक पटकमा कतिले पर्छ एक्स एक्स एक्सले पर्छ पहिला त एक्स आउँदा हो अर्को पटक एक्स आउँछ अर्को पटक एक्स स्क्वायर आउँछ ल भन स्टुडेन्ट कुन टर्ममा एक्स टु पावर 18 भेटिन्छ एक्स टु पावर 18 कुन टर्ममा भेटिन्छ गुड 19 टर्ममा त्यसो भए तिमीले यसरी मनमनै क्याल्कुलेसन गर्ने किनभने यो इन्ट्रान्समा त तिमीले कसरी गरे भन्ने कुरा मेन्टली भने हुन्छ भिजुलाइज गरेर सबै कुरा क्लोज लेभलमा पर्दैन जुन काम हामी क्लास टुवेल्भमा गर्छौँ त्यसो भए हामीले के गरौँ ती 19 टर्ममा के भेटिन्छ एक्स पावर 18 भेटिन्छ 19 टर्म भनेको टी 18 प्लस 1 प्लस 1 मा खेल्दै जान्छ हामी चाहिँ कति भयो 30 कम्बिनेसन 18 एक्स टु पहिला कसको पावर पहिला 1 को पावर पहिला अगाडिको पावर 1 को पावर 30 माइनस 18 एक्स को पावर तल जे छ त्यही अगाडिको लेख्दा डिफरेन्स गर्ने पछाडिको लेख्दा तल जे छ त्यही यो भनेको कति भयो 30 कम्बिनेसन 18
1 को पावर लेख्नु परेन x को पावर 18 भनेपछि आन्सर के भयो x को पावर 18 को अगाडि मोछ 30 कम्बिनेसन 18 छ or 30 कम्बिनेसन 2 यो भन्नु यो भन्नु एउटै त्यसो हामीले 1 नम्बर गर्यौँ होइन स्टुडेन्ट्स अब म यो मेथड 1 प्लस एक्स स्क्वायरकोमा पनि मैले तिमीलाई युज टु गराउन खोजिरहेको छु अब तिमीलाई चाहिँ मेन्टली गणेर आन्सर भन् भन्ने हो मेरो भने स्टुडेन्ट अब यहाँ सुन है जब तिम्रो स्क्वायर पावरलाई एक्सपान्ड गर्छौ नि तब कन्स्ट्यान्ट हुन्छ नि पहिला कन्स्ट्यान्ट अनि एक्स स्क्वायर अनि एक्स फोर अनि एक्स सिक्स अनि एक्स एट अनि एक्स टेन एक्स सिक्स त्यसपछि के आउँछ टेन कम्बिनेसन फोर आउँछ एक्स पावर एट आउँछ टेन कम्बिनेसन के आउँछ फाइभ आउँछ एक्स पावर के हुन्छ अब टेन हुन्छ स्टुडेन्ट्स मलाई यो भन x3 पावर 20 चाहिँ कुन टर्ममा आउँछ त मेन्टली तिमीले मेन्टल एक्सर्साइज गर त यसलाई अगाडि बढ्दै गयो भने x को पावर 10 20 कहिले आउँछ मेन्टल वर्क गर त मेन्टल एक्सर्साइज कुन टर्ममा x को पावर 20 आउँछ मेन्टल वर्क गर 21 टर्ममा होइन यसको यसको यो एक्सपान्सन गर्दै जाँदा x को पावर 20 कुन टर्ममा आउँछ होला त भन्दा गुड तिमीले 11 टर्ममा आउँछ किन किनभने तिमीहरूले एक्सलाई कन्स्ट्यान्ट x square, x4, x6, x8, x10 भन्दा x को पावर 20 पुग्न कहाँ पुग्नु 10 टर्ममा पुग्नु पर्यो अगाडिको 1 प्लस ले गर्दा 11 टर्ममा अब मलाई स्टुडेन्टले अलिक कुरा के को आइडिया भन्नु पर्यो भने नि स्टुडेन्ट्स मलाई अब तिमीहरूले यसको भनाएन अब म यसो गर्छु 1 प्लस x क्युबलाई एक्सपान्सन गर्छु है त 1 प्लस x क्युब यो क्युब भयो 1 plus x cube को power 20 लाई expand गर्नु पर्यो भने पहिलो टर्ममा के आउँछ कन्स्ट्यान्ट आउँछ पहिला त 1 आउँछ पहिले कम्बिनेसन देखिराखे अगाडिको यसपछि के आउँछ भन त यसपछि x को power कति आउँछ यसपछि x को power कति आउँछ 3 आउँछ ए एकचोटि 3 आउँछ 3 पछि x को power कति आउँछ हो 6 आउँछ यसपछि x को power कति आउँछ 9 आउँछ अगाडि त सम कम्बिनेसन त आइहाल्छ नि मैले क्वेसन देखिनँ क्या तिमीहरूलाई एक्सको इन्डेक्स रन गर्न मात्र बुझ्यौ यहाँ जति छ नि उति इन्डेक्स एकचोटिमा पढ्दै पढ्दै जान्छ यो आइडियालाई भिजुलाइज गर्न सक्यो भने नि स्टुडेन्ट तिमीलाई एडभान्टेज के भने नि तिमीहरूले क्लास टुवेल्भको स्ट्यान्डले आर बुझाउनु पर्दैन तिमीले सजिलै गरे भन्न सक्छौ है ल अब सुनौ त्यसो भए अब हामी टु नम्बरमा आउँदा यहाँ के छ 1 प्लस एक्स स्क्वायरको पावर 40 छ उता के छ एक्स स्क्वायर प्लस टु प्लस वान बाई एक्स स्क्वायरको पावर फेरि के छ माइनस फाइभ छ स्टुडेन्ट अब यहाँ राम्रोसँग राई यस्तो कुराहरूमा जस्तो यसलाई मैले यसो लेख्दा भयो होला नि यसलाई म 1 प्लस एक्स स्क्वायरको पावर 40 लेख्छु यो भने हेर त एक्स स्क्वायर प्लस टु इन्टु एक्स इन्टु वान बाई एक्स गर्न पाइयो माइनस फाइभ यो भने कति भयो 1 प्लस एक्स स्क्वायरको पावर 40 यो भने के भयो एक्स प्लस वान बाई एक्सको पावर पनि स्क्वायर हेर्दा यो ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर हो स्टुडेन्ट यो कुरा क्लियर छ कि छैन भन त स्टुडेन्ट्स यो क्लियर कि नट क्लियर हो क्लियर यस छ आज हाम्रो मेन फोकस ए प्लस एक्स पावर एनमै भयो फोकस हुन्छ है र यो कुरा क्लियर भनेर फाइभ गरेर स्टुडेन्टले यो भने 1 प्लस एक्स स्क्वायरको पावर 40 यसलाई एलसिएम लियो भने कति हुन्छ त एक्स एलसिएम आउँछ एक्स स्क्वायर प्लस 1 को पावर माइनस स्टुडेन्ट यो माइनस पावरलाई हटाउन के गर्नुपर्छ मलाई टाइप गर त माइनस पावरलाई के गर्यो भने हट्छ यो माइनस पावर गर्न के गर्ने हो रेसिप्रोकल गर्ने रेसिप्रोकल गर्ने भने त्यो 1 प्लस एक्स स्क्वायरको पावर 40 उल्टाइदिने यसलाई जब उल्टिन्छ नि तब पावर चाहिँ के हुन्छ के हुन्छ बुझ्यो नि है एक कुरा त्यसो भए अब 1 प्लस एक्स स्क्वायर पावर 40 छ 1 प्लस एक्स स्क्वायर पावर भयो भने के हो 1 प्लस एक्स स्क्वायरको पावर 40 एक्सको पावर 10 1 प्लस एक्स स्क्वायरको पावर 10 अब यो पावर 10 यो पावर 40 छ भने के भयो एक्स 10 के भयो भने त 1 प्लस एक्स स्क्वायरको पावर के छ भन्दा 30 मात्रै छ ल यति कुरा त स्टुडेन्ट हो यस्तो क्वेसन चाहिँ बहुत इन्ट्रेस्टिङ
तिमी एक्सको पावर कति बनाउन खोजिरहेछौ? 18 बनाउन खोजिरहेछौ। एक्सको पावर 18 बनाउन खोज्यो भने एक्सको पावर 10 ले त पुरिरहेछ तिमीलाई। एक्सको पावर 10 ले पुरिरहेछ। सुन, म यसो भन्छु, यस्तो पाउँछ है, एक्स टाइम्स, सुन्नुहोस् न है, एक्स टाइम्स एक्स माइनस वानको होल क्युब छ, प्लस आउँछ है, एक्स टाइम्स एक्स प्लस वानको होल क्युब छ भने मलाई अब यसमा एक्सको कोफिसियन्ट चाहियो। एक्सको के चाहियो? कोफिसियन्ट चाहियो। एक्सको कोफिसियन्ट चाहियो भने तिमीले चाहिँ यसबाट एक्स कोफिसियन्ट भनेको एक्स अलरेडी छ, एक्स अलरेडी छ, एक्स क्युब प्लस थ्री एक्स स्क्वायर प्लस थ्री एक्स प्लस वान हो यो एक्सको कोफिसियन्ट, त यसले योसँग मल्टिप्लाई भएको हुन्छ किन बाहिर एक्सन, बाहिर एक्सलाई मल्टिप्लाई गर्ने कोफिसियन्टलाई मल्टिप्लाई गर्ने। त्यसो भए स्टुडेन्ट यसमा मलाई भने त यसमा है मैले अझै चेन्ज गरेको पाएँ होइन, यसमा मलाई यसो भन्नु एक्स स्क्वायर टाइम्स एक्स प्लस टूको होल क्युब, ल मलाई यसको एक्सपान्ड गर्नु पर्यो भने एक्स स्क्वायर एक्स क्युब प्लस थ्री एक्स स्क्वायर इन्टु बी प्लस थ्री इन्टु एक्स इन्टु बी स्क्वायर प्लस बी क्युब, यसको एक्सपान्सन त यस्तो नै भयो, एक्स स्क्वायर टाइम्स एक्स क्युब प्लस सिक्स एक्स स्क्वायर प्लस ट्वेल्भ एक्स प्लस कति भयो? स्टुडेन्ट मलाई एक्स स्क्वायरको कोफिसियन्ट चाहियो, कति हो एक्स स्क्वायरको कोफिसियन्ट भन त? एक्स स्क्वायरको कोफिसियन्ट भन त हो गुड, एक्स स्क्वायरको कोफिसियन्ट चाहियो भने सिक्स भन्ने होइन, एक्स स्क्वायर कोफिसियन्ट एट हो, किन यसले त मल्टिप्लाई गर्छ, यसले मल्टिप्लाई गर्दा एक्स स्क्वायर कोफिसियन्ट एट हो। स्टुडेन्ट मलाई भन एक्स क्युबको कोफिसियन्ट कति हो? एक्स क्युबको कोफिसियन्ट चाहियो कति हुन्छ? एक्स क्युब कोफिसियन्ट हो कति? स्टुडेन्टले झुकेर वान लेखेको छ, एक्स क्युब कोफिसियन्ट वान कहिले पनि होइन, एक्स क्युबको कोफिसियन्ट त यसले मल्टिप्लाई गर्नु पर्यो नि त, एक्स कोफिसियन्ट ट्वेल्भ कुरा बुझ्नु है, एक्स क्युब कोफिसियन्ट त ट्वेल्भ यसलाई मल्टिप्लाई गर्नुपर्छ। अब मलाई यो भन तिमीलाई एक्सको पावर 18 कोफिसियन्ट चाहियो भने यसबाट एक्सको पावर कति बनायो भने आउँछ गर त, यसबाट एक्सको पावर कति बनाउने हो? एट मात्र बनाउने, अब 18 बनाउने होइन, यहाँबाट एक्सको पावर के गर्ने? एट हुन्छ, एक्सको पावर एट र यो मल्टिप्लाई गर्दा एक्सको पावर 18 हुन्छ। त्यसो भए अब यसबाट एक्सको पावर कति खोज्ने अरे? एट खोज्छ, एक्सको पावर एट इन कुन टर्ममा हुन्छ भने त टी कतिमा आउँछ? यहाँ त स्क्वायर छ है, तिमीले आरबाट जान थाल्नु त टाइम कन्ज्युमिङ हुन्छ। त्यसो भए एक्सको पावर एट कति टर्ममा हुन्छ? यसलाई एक्सपान्ड गर्यो भने त पहिला कन्स्ट्यान्ट आउँछ, पहिला लो एक्स, त्यसपछि एक्स स्क्वायर आउँछ, किन एकपल्ट स्क्वायर स्क्वायर पर्छ। अब एक्सको पावर फोर आउँछ, अनि एक्सको पावर सिक्स आउँछ, अनि एक्सको पावर एट आउँछ, तपाईँलाई कुन टर्ममा आउँछ? कुन टर्ममा चाहिँ एक्सको पावर एट आउँदो रहेछ स्टुडेन्ट्स भन त? हो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ टर्म आउँछ, चेक गरौँ त यसले दिन्छ तिमीलाई, दिएन भने चेन्ज गर्न पाउँछ। स्टुडेन्ट सुना, यस्तो कुरामा तिमीहरूलाई कहिले काहीँ आएन भने टेन्सन छैन, उसैले आन्सर भनिहाल्छ। ल मैले फिफ्थ टर्म आउँछ, फिफ्थ टर्म आउँछ भनेको टी फोर प्लस वान होइन, त फोर प्लस वान हो भने अब फर्ला भन्दा त 30 भने एन हो, 30 कम्बिनेसन प्लस वान त खेर जान्छ, फोर वानको पावर 30 माइनस फोर, पहिला वानको पावर अगाडिको पावर है, अब यसको पावर एक्स स्क्वायरको पावर के अरे तल चाहिँ छ, यो भने कति भयो? 30 कम्बिनेसन फोर वानको पावर नलेख, एक्सको पावर ए ठिक छ नि, उसैले भन्छ क्या, यदि तिमीले यहाँ झुकेर फोर राख्यो भए एक्सको पावर सिक्स आउँछ, रङ भयो आफैले थाहा हुन्छ कुरो बुझ्यो नि। त्यसो भए अब अब यसबाट एक्सको पावर एट किन पछि कतै टेनले बाहिर कुरेर बसिएको छ, एक्सको पावर टेनले यसलाई मात्रै एक्सको पावर के आउँछ? 18 आउँछ, एक्सको पावर 18 खोज्दा एक्सको पावर एट खोज्छ, आन्सर कति भयो? आन्सर भनेको 30 कम्बिनेसन फोर पनि हो, 30 कम्बिनेसन 26 यो दुइटै आन्सर। मैले अप्सन चाहिँ लेखाएको छैन, अप्सन लेखेर टाइम क्लिक गर्दिनँ म। X square plus X to the power of the
स्टुडेन्ट्स अझै पनि तिमीहरूले कुरा बुझिरहेको छैन, मैले त्यत्रो अघिदेखि भनिरहेको छु, सुन, तिम्रो एक्सपान्सन यस्तो छ, एक्स स्क्वायर अनि एक्स प्लस टूको पावर मैले भर्खर क्यू भन्थे नि त, तिमीलाई एक्स स्क्वायरको एक्स क्युबको कोफिसियन्ट कति छ भन्दा पहिला तिमीले यसलाई एक्सपान्ड गर्छ, एक्स स्क्वायर क्युबको कोफिसियन्ट नि यहाँ एक्सले दिन्छ, क्या किन एक्सले दिन्छ, एक्सपायर त बाहिर बसिरहेको छ, यसलाई एक्सपान्ड गर, एक्स क्युब प्लस एक्सपान्ड गर्यो भने के हुन्छ अरे, सिक्स एक्स प्लस टुवेल्भ एक्स स्क्वायर प्लस एट हुन्छ, अब यसलाई एक्स स्क्वायरले मान्नुलाई गर्दा एक्स पावर फाइभ प्लस सिक्स एक्स क्युब भने तिमीलाई एक सौ पावर एटिन गर्नलाई के चाहियो, टेन त बाहिर कुरेर बसिरहेको छ र यहाँबाट एक सौ पावर एट भयो भने एटिन भइहाल्छ, यस्तो आइडिया चाहियो क्या, तिमीलाई स्ट्रेट फरवर्ड हुने गरी बाइनोमियल दिँदैन, बाइनोमियल तपाईँको डिसिजन टाइपको दिन सक्ला, त्यसो भए अब तिमीलाई चाहियो के हो, एक सौ पावर एटिन चाहियो, एक सौ पावर एटिन चाहियो भने पहिला यहाँबाट के आयो, कमन एक्स आयो, के बाँकी भयो, एक्स प्लस वान बाँकी, पावर कति भयो टेन, छुट्याइदिउँ एक सौ पावर टेन, एक सौ पावर टेन भइहाल्यो, तिमी पहिला एक्स लेख्न सक्यो कि वान लेख्न सक्छ, जे सक्यो त्यही लेखेर पहिला वान लेख्न सक्यो, हामीले वान लेखा स्ट्यान्ड वान लेखेर भिजुलाइज हुन्छ, एक सौ पावर टेन त यहाँ भइहाल्यो, टेनले त कुरिरहेछ, बुझ्छ नि, टेनले कुरो भने यहाँबाट एक सौ पावर कति चाहियो, एट चाहियो, एक सौ पावर एट इन कुन ठाउँमा हुन्छ होला, टी कतिमा हुन्छ होला, एस गर्छ टु एक्स, अब एक्चुअलमा एच एक्स स्ट्यान्ड हुन्छ, एक्चुअल एच एक्स गर्छ, पहिला कन्स्ट्यान्ड अनि एक्स अनि एक्स स्क्वायर अनि एक्स क्युब, किनभने एक्स छन्, अब क्युब क्युबले पर्दैन, अब एक्स एक्सले मात्र पढ्छ, एक्स एक्सले मात्र पढ्दै जाँदा कुर्तमा आउँछ न एकदम आउँछ, होइन मैले लाइन लेख्न जानेन भन्ने समय तिमीले चेक गरिहाल, रङ आउन पनि सक्छ, रङ आयो भने आफै थाहा हुन्छ, टी नाइन भने के हो, टी एट प्लस वान गर्ने हो, प्लस वान जहिले खेर जान्छ, प्लस वान खेर गएपछि कति बाँकी भयो भन्दा टेन कम्बिनेसन एट, वानको पावर कति भयो टेन माइनस एट, एक्सको पावर कति भयो एट, सो के भयो टेन कम्बिनेसन एट, एक्सको पावर एट, यो पावर एट भयो, बाहिर टेनले पुर्याएको छ, टेन प्लस एट भने एटिन भयो, तिमीलाई अझ कसैलाई यसरी हेर्नु छ भने यसो भयो क्या, एक्स टी पावर टेनको एक्सपान्ड गर्दा यहाँनिर के आउँछ, पहिला त टेन कम्बिनेसन जिरो आउँछ, प्लस सो अन गर्दै टेन कम्बिनेसन एट, एक्सको पावर एट आउँछ, अब यसलाई मल्टिप्लाई गर्ने के हुन्छ, टेन कम्बिनेसन जिरो, एक्सको पावर टेन गर्दै गर्दै के हुन्छ, टेन कम्बिनेसन एट, एक्सको पावर एटिन आउँछ, यसले त मल्टिप्लाई गर्छ नि त, हा हो यो आन्सर भयो, आन्सर के त भन्दा टेन कम्बिनेसन एट हो, यो लेख्नु यो खुसी औला गर्ने क्या,
एक्सिस आउँछ एक्स नाइन आउँछ एक्स नाइन आउँछ एकचोटिमा थ्री थ्री पावर बढ्दै जान्छ क्या यसरी पढ्छ भनेर बुझाउने हो यसरी पढ्दै जान्छ भनेको यसलाई मैले भिजुलाइज गराएको अब तिमीलाई कति पावर चाहिएको एटिन पावर चाहिएको एटिन पावर कुन नम्बर आउँछ होला गेस गर त स्ट्रेन्थ हो कति राम्रो एन्सर आइसकेका छ त सबैले भिजुलाइज गर्छ ती सेभेनमै बिच छ भन्छ क्या ती सेभेनमा के हो ती सिक्स प्लस वान प्लस वान त खेर जान्छ प्लस वान खेर जान्छ प्लस वान खेर जान्छ भने यो कति फिफ्टी कम्बिनेसन सिक्स पहिलो टर्मको छ वान छ वानको पावर फिफ्टी माइनस सिक्स सेकेन्ड टर्म के छ एक्स क्युब छ एक्स क्युबको पावर सिक्स यो भने फिफ्टी कम्बिनेसन सिक्स एक्सको पावर एटिन आयो भने आन्सर के रहेछ फिफ्टी कम्बिनेसन सिक्स पनि हो अर फिफ्टी कम्बिनेसन कति रे फिफ्टी कम्बिनेसन कति अर्को फिफ्टी कम्बिनेसन यो पनि आन्सर त निकै युज हुने पावर यो खुब कमन हो महेश चौधरी तिमीलाई यो टेक्निक यदि जानेन भने यहाँ जब क्युब हुन्छ नि क्युब हुँदा तिम्रो पावर एक्चुली पहिला कन्सिडेन्ट आउँछ एक्स क्युब एक्स सिक्स यसरी पर्छ यदि तिमीलाई यो मेथडले क्विक आउने मेथड हो यदि तिमीलाई यो क्विक मेथड आएन भने तिमीलाई क्लास टुवेल्भको मेथड गर्ने क्लास टुवेल्भको मेथड यसरी सिकाउँछ टिआर प्लस वान गर्ने टिआर प्लस वान गर्दा यो मेथड यदि कसैले मेन्टली भिजुलाइज गर्नुपर्छ यसलाई यदि यो मेथड कसैले भिजुलाइज गर्न सकेन भने तिमीले यसो गर्ने यो त बुझ्यो त्यसो भए अब हामीले यो भने कति भन्दा फिफ्टी कम्बिनेसन आर वानको पावर नलेखे भयो एक्सको पावर के भयो थ्री आर हो एक्सको पावर थ्री आरलाई नै के बनाउने एक्सको पावर एटिन त्यही त सर यो गर्दा हाम्रो आरको भ्यालु कति भयो आरको भ्यालु सिक्स भयो त्यही भएको सिक्स त हामीले अघि इन्डक्सनबाट काउन्ट गर्दाखेरि सिक्स आएको होइन त्यसो हुँदा यदि डाइरेक्ट लेख्न सकेन भने राइट टुवेल्भ क्लासको यो एप्लाई गरे पनि हुन्छ काउन्ट गरे पनि हुन्छ यो एप्लाई गर्दा हुन्छ काउन्टिङ के हुन्छ नि केही फास्ट हुन्छ होइन भने तिमीले यो टुवेल्भको यही मेथड एप्लाई गर्ने स्टुडेन्ट एकपटक यसमा सुमित कार्कीले के आन्सर पठायो भने यसबाट एक्सको पावर हुँदै हुँदैन वानले त नयाँ एक्सको पावर दिन्छ यसले दिँदैन या त वानमा त आउँछ यसले टूसम्म आउँछ अर्कोमा थ्रीसम्म आउँछ यसको त तिमीले रियली सल्भ गर्दाखेरि वान प्लस एक्स वान प्लस वान प्लस एक्स स्क्वायर यसले पनि दिँदैन स्क्वायरमा स्टक हुन्छ यो क्युबमा स्टक हुन्छ यसले पनि दिँदैन यो पावर फोरमा स्टक हुन्छ यसले पनि दिँदैन हो यो पावर फाइभमा स्टक हुन्छ यसले पनि दिन्छ एक्सको पावर फाइभ कोएफिसिएन्ट यसले वान दिन्छ प्लस वान प्लस एक्सको पावर सिक्स हो यसले चाहिँ दिन्छ यसले चाहिँ सिक्स कम्बिनेसन फाइभ यसले दिन्छ अर्को टर्म पावर एटले पनि दिन्छ हो ती शब्दको सङ्कोच भनेको पटक पटक हामीले कहिले गर्ने पावर हन्ड्रेडसम्म त कहिले गरेको हुन्छ यस्तो काम नगर हरेक टर्ममा खोज्ने लास्टमा जोड्ने आन्सर भन्ने त्यसलाई त मुस्किलले सक्यो हन्ड्रेड त सकिन्न नि हो मलाई धेरैले आन्सर पढाएको यो आन्सर छ भनेर यो पनि काइन्ड अफ दिस इज अल्सो अ करेक्ट त्यो यो पनि तिमीले गरेको ठिक छ हो मलाई कतिले कन्सेप्चुअल आन्सर गरेर यो तिमीले कन्सेप्चुअल गरेको आइन्सर हो त्यसलाई भिजुलाइज गर्दा तिमीले यसो गर यो जनरली क्वेसन कसकोलाई बेस्ट भन्छ भने नि एउटै क्वेसनले धेरै टपिकलाई हाल्यो भने त बेस्ट क्वेसन यो भनेको त जिपी हो फ्रेन्ड्स यो भनेको जिपी होइन कमन रेसियो वान प्लस एक्स हो यो भने जोमेट्रिक प्रोग्रेसन विथ कमन रेसियो वान प्लस एक्स होइन त हेर त
ಎಲ್ಲ ಎಲ್ಲ ಡಿವೈಡ್ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್, ಎಲ್ಲ ಎಲ್ಲ ಡಿವೈಡ್ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್, ಇವನ್ನ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಗೂ ಇನ್ಕ್ರಿಮೆಂಟ್ ನಾವು ಬಹಿರಾ ಇದಾರ ಇಲ್ಲ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಗೂ ಪವರ್ ಬಡಿರಾ ಪವರ್ ಬಡದೇ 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 ಜನ ಮನೆಗೆ ಜೊಮೆಟ್ರಿಕ್ ಸೀಕ್ವೆನ್ಸ್ ಮನೆ ಯೋಗ ಯೋಗ ಜೊಮೆಟ್ರಿಕ್ ಸೀಕ್ವೆನ್ಸ್ ವಿತ್ ಕಾಮನ್ ರೇಷಿಯೋ ಆರ್ ಇಕ್ವಲ್ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಮನೆ ಎಷ್ಟು ಸೋನ್ ನಿಕಾಲೆ ಮಾಡ್ಬೇಕು ಇವನ್ನ ಎರಡು ಬಾರಿ ಮನೆಯವ ಸೋನ್ ನಿಕಾಲೆ ಮಾಡ್ಬೇಕು ಲಾಸ್ಟ್ ಫಾರ್ಮ್ ಮೈನಸ್ ಎಲ್ ಆರ್ ಮೈನಸ್ ಎ ಡಿವೈಡ್ ಬೈ ಆರ್ ಮೈನಸ್ ಒನ್ ಲಾಸ್ಟ್ ಫಾರ್ಮ್ ಲಾಸ್ಟ್ ಲಾಸ್ಟ್ ಫಾರ್ಮ್ ಥಾ ಬರೋ ಬರೀ ತಿನ್ನೋದು ಎಲ್ ಆರ್ ಮೈನಸ್ ಎ ಬೈ ಆರ್ ಮೈನಸ್ ಒನ್ ಬರ್ತಾ ಹುಚ್ಚ ಅಂತ ಪಡಿಕೆ ಲಾಸ್ಟ್ ಫಾರ್ಮ್ ಮನೆಯವರು ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಟು ಪವರ್ ಟಿ ಮನೆ ಲಾಸ್ಟ್ ಫಾರ್ಮ್ ಎರಡು ಬಾರಿ ರೇಷಿಯೋ ಕೂಡ ಬಾರಿ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಬಾರಿ ರೇಷಿಯೋ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಬಾರಿ ಮೈನಸ್ ಎ ಎ ಮನೆ ಒನ್ ಎ ಮನೆ ಒನ್ ಡಿವೈಡೆಡ್ ಬೈ ಒನ್ ಮೈನಸ್ ಆರ್ ಮೈನಸ್ ಒನ್ ಮೈನಸ್ ಆರ್ ಒನ್ ಮನೆ ಕೊತ್ತೀವಿ ಆರ್ ಮೈನಸ್ ಒನ್ ಆರ್ ಮನೆ ಕೊತ್ತೀವೋ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಆರ್ ಮೈನಸ್ ಒನ್ ಯೋ ಮನೆ ಕೊತ್ತೀವ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಟು ಪವರ್ ಇಲ್ಲಾಂದ್ರೆ ಮೈನಸ್ ಒನ್ ಬೈ ಕೊತ್ತೀವ ಎಕ್ಸ್ ವೈ ಯು ಮನೆ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಟು ಪವರ್ ಇಲ್ಲಾಂದ್ರೆ ಡಿವೈಡೆಡ್ ಬೈ ಯು ಎಕ್ಸ್ ಮೈನಸ್ ಒನ್ ಬೈ ಎಕ್ಸ್ ಸುಡೇ ಯು ಪ್ರಭುಜೋ ಅಥವಾ ತಿಂಗಳ ಎಷ್ಟು ಮನೆ ಮಾಡಿ ಇಲ್ಲ ಎಷ್ಟು ದೇವಾಗ ಒನ್ ಬೈ ಎಕ್ಸ್ ಒನ್ ಪ್ಲಸ್ ಎಕ್ಸ್ ಟು ಪವರ್ ಇಲ್ಲಾಂದ್ರೆ ಮೈನಸ್ ಒನ್ ಬರೋ ಪ್ಲಸ್ ಫ್ರೆಂಡ್ಸ್ ಎಸ್ ಪಡ ಎಕ್ಸ್ ಟು ಪವರ್ ಕತ್ತಿ ಖೋಜ್ತಿ ತಿಂಗಳ ಎಕ್ಸ್ ಪವರ್ ಫೈವ್ ಪೂಜಾ ಚಾಹಿಯಾಸ तिमलाई चाहिएको एक्स को पावर फाइव हो एस पावर एक्स को पावर कति गयो भने फाइव पावर आउँछ ल भन त एक्स को पावर गुड कस्तो राम्रो आन्सर गरिसकेको छ ल मलाई एक्स को पावर सिक्स चाहियो भन्छ कसैलाई सोध्छ सिक्स किन एक्स को पावर फाइभ खोजेको एक्स पावर सिक्स किन एउटा एक्स यसले काटिन्छ एउटा एक्स यसले काटिन्छ त्यही भएर एक्स को पावर सिक्स खोज एक्स को पावर सिक्सटिन एक्स को पावर सिक्स कुन टर्ममा हुन्छ सकिन्छ डाइरेक्ट खोज सकेन के गर्नु सकेन यसो गर भने TR plus 1, यसो गर्नु भने है नसकिने यसो गर्ने टिआर प्लस वान इक्वल्स टु कति भयो यसको कम्बिनेसन आर वानको पावर कति भयो सप्लाई गर्ने इलेभेन माइनस आर र एक्सको पावर कति हो त्यसो भए यो भनेको कति भयो इलेभेन कम्बिनेसन आर एक्सको पावर आर हो यो एक्सको पावर आरलाई के गर्ने एक्सको पावर सिक्स भनेपछि आर भनेको आर इक्वल टु सिक्स आर इक्वल टू सिक्स यार टी सिक्स प्लस